ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। जिन्हें ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। लगा लो योग अब शिव से, ये मौका फिर न आएगा। समझ लो वक्त का नगमा, नहीं तो फिर पछताएगा। ओ वरदान बांटने आए, ओ वरदान बांटने आए, साथ में स्वर्ग लाए हैं। जिन्हें ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। जिन्हें ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। बनाकर मन को पावन अब चले हम नभ से भी ऊपर। बुलाते बाबा अपने संग वतन में, आओ अपने घर बिछा कर पलक वो अपनी, बिछा कर पलक वो अपनी। वतन से हम निहारे हैं, जिन्हें ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। जिन्हें ढूंढे थे हम दर दर, ओ भगवन आप पधारे हैं। तरस को तरस थे अब तक, वो हमको रोज मिलते हैं। कमल सम बन गया जीवन, खुशी के फूल खिलते हैं। वो मेरे हैं, मैं हूँ उनका, वो मेरे हैं, मैं हूँ उनका। वो सब कुछ हम पे वाले हैं।
शान्ति। आज बाबाको 23/10/2020 कार्तिक 7 गते शुक्रबार। सार मीठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ। स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नरकवासीबाट स्वर्गवासी बन्छौ। जसद्वारा तिमी नरकवासीबाट स्वर्गवासी बन्छौ। मीठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नरकवासीबाट स्वर्गवासी बन्छौ। प्रश्न: देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? विशेष कुन कुराको ध्यान राख्नुपर्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? देवता बन्ने भनेको सबभन्दा पहिला त दैवी गुण धारण गर्नु पर्यो। मन वचन कर्मले कसैलाई दुःख दिनु भएन, कसैसँग रिसाउनु पनि भएन, मुखबाट सधैँ ज्ञान रत्न निकाल्नु पर्यो, पत्थर निकाल्नु भएन। यो चाहिँ हरेक अटेन्सन राखेर चल्नु पर्यो, आइडेन्टिटी हुनु पर्यो, रोयल हुनु पर्यो। उत्तर: कहिले कुनै कुरामा रिसाउनु हुँदैन। कहिले कुनै कुरामा रिसाउनु हुँदैन। अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनु पर्छ। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनु पर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने
पत्थरको पत्थर ठहरियो, पत्थरको पत्थर ठहरियो, धेरै राम्रा गुण धारण गर्नुपर्छ, धेरै राम्रा गुण धारण गर्नुपर्छ, यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ, यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ, सजाय खायौ भने, सजाय खायौ भने फेरि राम्रो पद मिल्दैन, सजाय खायौ भने फेरि राम्रो पद मिल्दैन। बाबाले प्रश्नमा सोध्नु भएको छ कि देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ भनेर। र बाबाले उत्तरमा बताउनु भयो, कहिले पनि कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दाको जस्तो बनाउनु हुँदैन र कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने के गर्नु छ त, मुखबाट सधैँ फुल नै निस्कनुपर्छ, पत्थर होइन। यदि काँडा वा पत्थर निस्किन्छ भने हाम्रो बुद्धि के हुन्छ त, पत्थरको पत्थर नै रहन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि राम्रो गुण धारण गर्नुपर्छ, यहाँ नै हामी सर्वगुण सम्पन्न बन्नु छ। यदि सजाय खान्छौँ भने भविष्यमा फेरि हाम्रो पद उच्च मिल्न सक्दैन, राम्रो पद मिल्न सक्दैन। ओम शान्ति। नयाँ विश्व वा नयाँ दुनियाँको मालिक बन्ने रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन् बाबा आउनु भएको छ। किन आउनु भएको छ बाबा? बाबाले बच्चाहरूलाई बेहदको वर्षा दिनको लागि आउनु भएको छ। हामी लायक थिएनौँ भन्छन्, हे प्रभु म लायक छैन, मलाई लायक बनाउनुहोस्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी मनुष्य हौ, यी देवताहरू पनि मनुष्य नै हुन्, तर यिनमा दैवी गुण छ। यिनलाई सच्चा सच्चा मनुष्य भनिन्छ। मनुष्यहरूमा आसुरी गुण हुन्छन्, त्यसैले उनलाई दानव। चाल चलन जनावर जस्तो हुन्छ, दैवी गुण हुँदैन, त्यसैले उनलाई आसुरी गुणवाला भनिन्छ। अब फेरि बाबा आएर तिमीलाई श्रेष्ठ देवता बनाउनुहुन्छ। सत्य खण्डमा रहने सच्चा सच्चा मनुष्य यी लक्ष्मी नारायण हुन्। यिनलाई फेरि देवता भनिन्छ। यिनीहरूमा दैवी गुण हुन्छ। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर पावन राजाहरू कस्ता हुन्छन् र पतित राजाहरू कस्ता हुन्छन्, यो रहस्य कसैले पनि जानेका छैनन्। त्यो हो भक्ति मार्ग, त अरू कसैले पनि बुझेका छैनन्। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ र यस्तो बनाउनुहुन्छ। कस्तो बनाउनुहुन्छ? लक्ष्मी नारायण जस्तो बनाउनुहुन्छ। कर्म त यी देवताहरूले पनि सतयुगमा गर्छन्, तर पतित कर्म गर्दैनन्। उनमा दैवी गुण हुन्छ। फोहोरी काम नगर्नेहरू नै स्वर्गवासी हुन्छन्। नर्कवासीबाट मायाले फोहोरी काम गराउँछ। अब भगवान बसेर श्रेष्ठ काम गराउनुहुन्छ र श्रेष्ठ मत दिनुहुन्छ।
यस्तो फोहोरी काम नगर। श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि श्रेष्ठ भन्दा श्रेष्ठ मत दिनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई श्रेष्ठ भन्दा श्रेष्ठ बनाउनको लागि के गर्नुहुन्छ त? श्रेष्ठ मत दिनुहुन्छ। श्रेष्ठ भन्दा श्रेष्ठ सबैभन्दा उच्च मत दिनुहुन्छ। देवताहरू श्रेष्ठ हुन्छन् नि, रहन्छन् पनि नयाँ दुनियाँ स्वर्गमा। यो पनि तिमीहरूमध्ये नम्बरवार पुरुषार्थ अनुसार जानेका छन्। त्यसैले माला पनि बन्छ 8 को वा 108 को अनि 16,108 को बनिन्छ। त्यो पनि के भयो? यति करोड मनुष्य छन्, यिनमा 16,000 निस्के त के भयो? 1/4% पनि छैन। बाबाले बच्चाहरूलाई कति उच्च बनाउनुहुन्छ। सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ, कुनै पनि विकर्म नगर। तिमीलाई यस्तो बाबा मिल्नु भएको छ, त्यसैले धेरै खुसी हुनुपर्छ। तिमीले सम्झन्छौ हामीलाई बेहदका बाबाले आफ्नो बनाउनु भएको छ। हामी उहाँको बनेका छौँ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता। यस्तो स्वर्गको मालिक बन्नको लागि, यस्तो स्वर्गको मालिक बन्नको लायक सर्वगुण सम्पन्न बन्नु छ। यी लक्ष्मी नारायण सर्वगुण सम्पन्न थिए। यिनको लायकपनको महिमा गरिन्छ। फेरि 84 जन्मपछि नालायक बन्छन्। एक जन्म पनि तल उत्रेपछि अलिकति कला कम हुन्छ। यसरी हुँदै जान्छ। जसरी ड्रामा पनि जुम्रा जसरी चल्छ नि, तिमी पनि बिस्तारै बिस्तारै तल उत्रिन्छौ। तब 1250 वर्षमा 2 कला कम हुन जान्छ। फेरि रावण राज्यमा छिटो छिटो कला कम हुन्छ। ग्रहण लाग्छ। जसरी सूर्य चन्द्रमालाई पनि ग्रहण लाग्छ नि, यस्तो होइन। चन्द्रमा तारालाई ग्रहण लाग्दैन, सबैलाई पुरा ग्रहण लागेको छ। अब बाबा भन्नुहुन्छ यादबाट नै ग्रहण उत्रिन्छ। कुनै पनि पाप नगर। पहिलो नम्बरको पाप हो देह अभिमानमा आउनु। यो कडा पाप हो। बच्चाहरूलाई यस लागि नै शिक्षा मिल्छ, किनकि अब दुनियाँ चेन्ज हुनेछ। बाबाले हामीलाई केवल यही सङ्गम युग 1 जन्मको लागि मात्रै यो शिक्षा दिनुहुन्छ। बाँकी अरू युगमा यो शिक्षा मिल्दैन। त्यसैले यो दुनियाँ अब चेन्ज हुन्छ। त्यसैले हामीले के गर्नु छ त? देही अभिमानी बन्नेको मेहनत गर्नु छ। फेरि यस्तो शिक्षा कहिल्यै मिल्दैन। कानुन आदिको शिक्षा त तिमीले जन्म जन्मान्तर लिँदै आएका छौ। स्कुल आदि त सधैँ हुन्छन् नै। यो ज्ञान एक पटक मिल्यो पुग्यो। ज्ञान सागर बाबा एकै पटक मात्र आउनुहुन्छ। उहाँले आफ्नो र आफ्ना रचनाको आदि मध्य अन्त्यको सारा ज्ञान दिनुहुन्छ। बाबाले कति सहज गरेर सम्झाउनुहुन्छ। तिमी आत्माहरू पाठधारी हौ। आत्माहरू आफ्नो घरबाट आएर यहाँ पाठ खेल्छन्। त्यसलाई मुक्तिधाम भनिन्छ। स्वर्ग हो। के हो स्वर्ग? जीवन मुक्ति। मुक्तिधाम भनेको परमधाम। हामी आत्माको घरलाई भनिन्छ भने स्वर्गलाई जीवन मुक्ति भनिन्छ। यहाँ त हुन्छ जीवन बन्ध। यो शब्द पनि यथार्थ रूपले याद गर्नुपर्छ। मोक्ष कहिल्यै हुँदैन। मनुष्यले भन्छन् मोक्ष मिलोस्, अर्थात्
आवागमनबाट छुटौँ तर पाठबाट त निस्कन सक्दैनौँ। बाबाले भन्नुहुन्छ कि मनुष्यहरूले सम्झन्छन्, भन्छन् उनीहरूले मोक्ष मिलोस्, मोक्ष प्राप्त गर्न चाहन्छन्, तर यो आवागमनको पाठबाट कोही पनि छुट्न सक्दैन। बाबा पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ भने हामी आत्माहरू पनि सबै ड्रामाको बन्धनमा बाँधिएका छौँ। त्यसैले कसैलाई पनि मोक्ष मिल्न सक्दैन। यो अनादि बनी बनाऊ खेल हो। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। सतयुगमा उनै देवी देवता आउँछन्, फेरि पछि इस्लामी, बौद्धी आदि सबै आउँछन्। यो मानव वृक्ष बन्छ। यसको बीज माथि हुनुहुन्छ, बाबा हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप। मनुष्य सृष्टि त हुन्छ नै, तर सतयुगमा धेरै सानो हुन्छ अनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। फेरि सानो कसरी हुन्छ? बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। कति थोरै पावन बन्छन्, करोडौँमा कोही निस्कन्छन्। आधा कल्प धेरै कम हुन्छन्, आधा कल्पमा कति वृद्धि हुन्छ? बाबाले भन्नुहुन्छ कि आधा कल्प सतयुग र त्रेतायुग, आधा कल्पसम्म त्यहाँको आत्माहरू कम हुन्छन्, त्यहाँको जनसङ्ख्या थोरै हुन्छ र फेरि आधा कल्प रावणको राज्य हुन्छ त वृद्धि हुन्छ। त्यसैले सबैभन्दा धेरै सम्प्रदाय ती देवी देवताको हुनु पर्थ्यो, किनकि सबैभन्दा पहिला यिनीहरू आउँछन्, अरू अरू धर्ममा जान्छन्, किनकि बाबालाई नै भुलेका छन्। यो हो एकज भुलको खेल। भुल्नाले कंगाल बन्छन्, भुल्दा भुल्दा एकदमै भुल्छन्। भक्ति पनि पहिला एकको गर्छन्, किनकि सर्वको सद्गति गर्ने एक हुनुहुन्छ। फेरि अरू कसैको भक्ति किन गर्नु पर्यो? यी लक्ष्मी नारायणलाई पनि बनाउनेवाला त शिव नै हुनुहुन्छ नि। कृष्णलाई बनाउनेवाला कसरी हुन सक्छन्? यो त हुन सक्दैन। राजयोग सिकाउने कृष्ण कसरी हुन्छन्? उनी त हुन् सतयुगका राजकुमार। कति ठुलो भुल गरिदिएका छन्, बुद्धिमा बस्दैन। अब बाबा भन्नुहुन्छ मलाई याद गर अनि दैवी गुण धारण गर। कुनै पनि सम्पत्तिको झगडा आदि छ भने त्यसलाई खतम गर। झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ। बाबा सम्झाउनुहुन्छ यिनले छोडे तर कुनै झगडा आदि कहाँ गरे? यसको कुरा गर्नुभयो बाबाले ब्रह्मा बाबाको। बाबाले भन्नुहुन्छ कि सम्पत्तिको नाममा कहिले पनि झगडा नगर। यदि झगडा गर्दा गर्दा प्राण निस्किन्छ भने फेरि के पद पाइएला? त्यसैले झगडा कहिल्यै नगर। झगडा गर्दा गर्दा प्राण पनि निस्किन्छ। यिनले छोडे तर कुनै झगडा आदि कहाँ गरे? कम मिले पनि केही छैन, त्यसको बदलामा कति ठुलो राजा मिल्यो। बाबा बताउँछन् मलाई साक्षात्कार भयो, विनाश र राजाईको कति खुसी भयो। मलाई विश्वको बादशाही मिल्दैछ भने यो सबै के हो? ब्रह्मा बाबालाई विनाशको र राजाईको दुवैको साक्षात्कार भयो र ब्रह्मा बाबाले भन्नुभयो कि विश्वको बादशाही मलाई मिल्दैछ भने यो कौडी समानको सम्पत्ति मलाई के काम भनेर सबै कुरा छोडिदिनु भयो। यतिकै कहाँ कोही भोकै मर्छ र? पैसा नभएकाले पनि पेट त भर्छन् नि। मम्माले केही ल्याइन् र? तर मम्मालाई कति याद गर्छन्? बाबा भन्नुहुन्छ याद गर्छौ यो त ठिक छ, तर अब मम्माको नाम रूपलाई याद गर्नु छैन।
हामीले पनि उनको जस्तो धारणा गर्नुपर्छ। हामी पनि मम्मा जस्तो राम्रो बनेर गद्दी लायक बनौँ। केवल मम्माको महिमा गरेर के हुन्छ र? बाबाले भन्नुहुन्छ कि अब मम्माको नाम रूपलाई पनि याद गर्नु छैन। कसको याद गर्नु छ? एक बाबाको याद गर्नु छ। बाँकी मम्मा बाबाको अन्य गर्नु छ। बाँकी उहाँहरूलाई सम्झेर बस्नु छैन। बाबालाई एक बाबालाई याद गर्नु छ, बाँकी फलो मम्मा बाबाको गर्नु छ। बाबा त भन्नुहुन्छ म एकलाई याद गर, यादको यात्रामा रहनु छ। मम्माले जस्तो ज्ञान सुनाउनु छ। मम्माको महिमाको सबुत तब हुन्छ जब तिमी पनि त्यस्तै महिमा लायक बनेर देखाउँछौ। केवल मम्मा मम्मा भन्नाले पेट भरिँदैन, उल्टै पेट पेटमा टाँसिन्छ। शिव बाबालाई याद गर्नाले पेट भरिन्छ। बाबालाई याद गर्नाले मात्रै पेट भरिन्छ। यी दादालाई याद गर्नाले पनि पेट भरिँदैन। याद गर्नु छ एकलाई, बलिहारी एकको हो। सेवाको युक्ति रच्नुपर्छ। सदैव मुखबाट फुल निस्कनु पर्छ। यदि काँडा र पत्थर निस्किन्छ भने पत्थरको पत्थर नै ठहरियो। गुण धेरै राम्रोसँग धारण गर्नु छ। तिमी यहाँ सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि पद राम्रो मिल्दैन। यहाँ बच्चाहरू आउँछन् बाबासँग डाइरेक्ट सुन्न। यहाँ बाबाले ताजा ताजा नसा चढाउनुहुन्छ। सेन्टरमा नसा चढ्छ, फेरि घरमा गयो, सम्बन्धी आदि देख्यो अनि खतम। जति सेन्टरमा आएर मुरली सुनेको मजा हुन्छ त्यति घरमा हुन सक्दैन, त्यति नसा चढ्दैन। र फेरि सेन्टरमा बसिन्छ के हुन्छ, नसा चढ्छ, खुसी हुन्छ, फेरि घरमा गयो सम्बन्धीहरूलाई देख्यो, कामकाज याद आयो अनि सबै खतम, सबै खुसी गायब भयो। यहाँ तिमीले सम्झन्छौ हामी बाबाको परिवारमा बसेका छौँ। त्यहाँ आसुरी परिवार हुन्छ, यहाँ हामी को छौँ? ईश्वरी परिवार, दैवी परिवारमा हामी छौँ भने बाँकी घरमा अरू के हुन्छन्? अरू आसुरी स्वभाववाला पनि हुन्छन्। त्यसैले झगडाहरू भइरहन्छ। कतै झगडा आदि हुन्छ, त्यहाँ जान साथ दल दलमा पर्छन्। यहाँ त तिमीले बाबालाई भुल्नु हुँदैन। दुनियाँमा सच्चा शान्ति कसैलाई पनि मिल्न सक्दैन। पवित्रता, सुख, शान्ति, सम्पत्ति बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। यस्तो पनि होइन, बाबाले आशीर्वाद दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव। आशीर्वादबाट केही पनि मिल्दैन, यो मनुष्यको भूल हो। सन्यासी आदिले पनि आशीर्वाद दिन सक्दैनन्। आज आशीर्वाद दिन्छन्, भोलि स्वयं नै मर्छन्। पोप पनि हेर कति छन्। गुरुहरूको गद्दी चल्छ। सानै उमेरमा गुरु मरे भने फेरि अर्को बनाउँछन्। सानो चेलालाई गुरु बनाउँछन्। यहाँ त बाप दादा हुनुहुन्छ दिनेवाला। बाबाले लिएर के गर्नुहुन्छ? बाबा त निराकार हुनुहुन्छ, लिन्छन् साकारले। यो पनि बुझ्ने कुरा हो। यो त कहिल्यै भुल्नु हुँदैन। हामीले शिव बाबालाई दिन्छौँ। हामीले शिव बाबाबाट पदम लियौँ, दिएका होइनौँ। बाबाले त तिमीलाई अनगिन्ती दिनुहुन्छ। शिव बाबा त दाता हुनुहुन्छ, तिमीले उहाँलाई दिन्छौ कसरी? मैले दिएँ यो सम्झिनाले फेरि देह अभिमान आउँछ। हामीले शिव बाबाबाट लिइरहेका छौँ। बाबाको पासमा यति धेरै बच्चाहरू आउँछन्, आएर रहन्छन् भने प्रबन्ध त चाहिन्छ नि। तिमीले दिन्छौ भने पनि
आफ्नै लागि हामीले सेवामा केही चिज लगाउँछौँ भने के गर्छौँ त भविष्यमा फेरि हामी हाम्रो आफ्नै लागि जम्मा गरिरहेका हुन्छौँ। दिएको खेर जाँदैन, फेरि हामीलाई नै रिटर्नमा मिल्नेवाला छ। उहाँले आफ्नो लागि के गर्नुहुन्छ र? राजधानी त तिमीलाई दिनुहुन्छ, त्यसैले गर्छौ पनि तिमीले नै। बाबाले त हामी बच्चाहरूको लागि राजधानीको स्थापना गर्नुहुन्छ। अहिले हामीले बाबाको लागि भनेर दिन्छौँ, तर त्यो के को लागि रहेछ? हामीले आफ्नै लागि गरिरहेका रहेछौँ। भविष्यमा फेरि हामी आफ्नै लागि अहिले गरिरहेका रहेछौँ। तिमीलाई आफूभन्दा पनि उच्च बनाउँछु, यस्तो बाबालाई तिमीले भुल्छौ। आधा कल्प पूज्य, आधा कल्प पुजारी। पूज्य भन्नाले तिमी सुखधामको मालिक बन्छौ र पुजारी भन्नाले दुःखधामको मालिक बन्छौ। यो पनि कसैलाई थाहा छैन, बाबा कहिले आएर स्वर्गको स्थापना गर्नुहुन्छ। यी कुरालाई तिमी सङ्गमयुगी ब्राह्मणले नै जानेका छौ। बाबाले यति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि बुद्धिमा बस्दैन। जसरी बाबाले सम्झाउनुहुन्छ त्यसै गरी युक्तिले सम्झाउनु पर्छ। पुरुषार्थ गरेर यस्तो श्रेष्ठ बन्नु छ। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूमा दैवी गुण हुनुपर्छ। कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन। बाबा भन्नुहुन्छ, यस्तो कुनै काम अब नगर। चण्डी देवीको पनि मेला लाग्छ। चण्डिका उनलाई भनिन्छ जो बाबाको मतमा चल्दैनन्, जसले दुःख दिन्छन्। यस्ता चण्डिकाहरूको पनि मेला लाग्छ। बाबाले भन्नुहुन्छ कि जो बाबाको श्रीमत अनुसार चल्दैनन्, जसले अरूलाई दुःख दिन्छन्, ती को हुन् त? चण्डिकाहरू। चण्डिकाको पूजा कहिले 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 हुन्छ? 12 वर्षमा एकचोटि मात्रै हुन्छ। त्यो धेरै लामो समयपछि पूजा हुनेवाला पूजनीय बन्ने हो कि सधैँ बन्नेवाला बन्ने हो? सधैँ पूजा गर्नेवाला? सधैँ पूजनीय बन्नेवाला बन्नुहुन्छ। मनुष्य अज्ञानी छन् नि, अर्थ कहाँ बुझ्छन् र? कसैमा तागत छैन, ती त मानव खाली छन्। तिमीले बाबालाई राम्ररी याद गर्छौ, त्यसैले बाबाद्वारा तिमीलाई तागत मिल्छ। तर यहाँ रहेर पनि धेरैको बुद्धि बाहिर भड्किरहन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ चित्रको सामुन्ने बस अनि तिम्रो बुद्धि यसमा व्यस्त रहन्छ। सृष्टि चक्र सिँढीको चित्रमा कसैलाई सम्झाउँदा भन, सतयुगमा धेरै कम मनुष्य हुन्छन्, अहिले त धेरै मनुष्य छन्। बाबा भन्नुहुन्छ, मैले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गराउँछु, पुरानो दुनियाँको विनाश गराउँछु। बसेर यस्तो यस्तो अभ्यास गर्नुपर्छ, आफ्नो मुख आफै खोल्न सक्छौ। भित्र मनमा जे चल्छ त्यो बाहिर पनि निस्किनु पर्छ। लाटो त होइनौ, घरमा गफ गर्नको लागि मुख खोल्छ, ज्ञान सुनाउनको लागि खोल्दैन। बाबाले भन्छ कि तिमी लाटा त छैनौ, घरमा बोल्नको लागि गफ गर्नको लागि मुख चल्छ भने ज्ञान सुनाउनको लागि चल्दैन। तिमीले जे जानेका छौ त्यो अरूलाई सुनाऊ भन्नुहुन्छ बाबाले। यदि सुनाउँदैनौ भने हामीले आफैले पनि बुझेकै छैनौँ। चित्र त सबैलाई मिल्न सक्छ, हिम्मत राख्नुपर्छ। आफ्नो घरको कल्याण गरौँ। आफ्नो कोठा चित्रले सजायौ भने तिमी व्यस्त रहन्छौ। कोठामा फोटोहरू चित्रहरूले सजाउँछौ भने त्यो चित्रको याद आउँछ अनि बाबाको पनि याद आउन थाल्छ। ज्ञानको चिन्तनहरू भइरहन्छ। यो मानव तिम्रो पुस्तकालय हुन्छ। हामीले कोठामा
चित्रहरू राख्छौँ भने के हुन्छ, कोठा नै पुस्तकालय जस्तो बन्छ। अरूको कल्याण गर्नको लागि चित्र आदि राख्नुपर्छ। जो आउँछन् उनलाई सम्झाऊ, तिमीले धेरै सेवा गर्न सक्छौ। अलिकति सुने भने पनि प्रजा बन्छन्। बाबाले धेरै उन्नतिका युक्तिहरू बताउनुहुन्छ। बाबालाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। गङ्गामा गएर एकदम डुब्यो भने पनि विकर्म विनाश हुँदैन। यो सबै हो अन्धश्रद्धा। हरिद्वारमा त सारा सहरको फोहोर आएर गङ्गामा खस्छ। सागरमा कति फोहोर जान्छ, नदीमा पनि फोहोर परिरहन्छ। त्यसबाट फेरि पावन कसरी बन्न सकिन्छ? मनुष्यहरू गङ्गामा नुहाएपछि पावन बनिन्छ भन्दै नुहाउन जान्छन्, तर त्यो गङ्गामा कति ठाउँको फोहोरहरू मिसिरहेको हुन्छ, उनीहरूलाई थाहा छैन। शरीर नुहाउँदाखेरि पनि के हुन्छ, आत्मा सफा हुन त परै जान्छ, घरमा आएर नुहाउनु पर्छ, त्यो एलर्जी हुन थाल्छ। मायाले सबैलाई बिल्कुल बेसमझ बनाएको छ। बाबाले बच्चाहरूलाई नै भन्नुहुन्छ, मलाई याद गर। तिम्रो आत्माले बोलाउँछ नि, हे पतित पावन आउनुहोस्। ती त तिम्रा शरीरका लौकिक पिता हुन्। पतित पावन त एउटै बाबा हुनुहुन्छ। अहिले हामीले उहाँ पावन बनाउने बाबालाई याद गर्छौँ। जीवन मुक्तिदाता एउटै हुनुहुन्छ, अरू कोही छैन। यति सजिलो कुराको अर्थ पनि कसैले बुझ्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, मुखबाट ज्ञान रत्न निकाल्ने अभ्यास गर्नु छ। कहिल्यै पनि मुखबाट काँडा वा पत्थर निकाल्नु हुँदैन। आफ्नो र घरको कल्याण गर्नको लागि घरमा चित्रहरूले सजाउनु पर्छ। त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु छ। व्यस्त रहनु छ।
मुखबाट ज्ञान रत्न निकाल्ने अभ्यास गर्नु छ। कहिल्यै पनि मुखबाट काँडा वा पत्थर निकाल्नु हुँदैन। आफ्नो र घरको कल्याण गर्नको लागि घरमा चित्रहरूले सजाउनु पर्छ। त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सम्झाउनु छ, व्यस्त रहनु छ। दोस्रो नम्बर, बाबासँग आशीर्वाद माग्नुको सट्टा बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नु छ। उहाँको श्रेष्ठ मतमा चल्नु छ। बलिहारी शिव बाबाको हो। उहाँको श्रेष्ठ मतमा चल्नु छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई याद गर्नु छ। त्यसैले उहाँलाई याद गर्नु छ। यो अभिमान आउनु हुँदैन। यो अभिमान आउनु हुँदैन। मैले बाबालाई यति दिएँ। मैले बाबालाई यति दिएँ। बाबासँग आशीर्वाद माग्नुको सट्टा उहाँको श्रेष्ठ मतमा चल्नु छ। बलिहारी शिव बाबाको हो, त्यसैले उहाँलाई याद गर्नु छ। यो अभिमान आउनु हुँदैन। मैले बाबालाई यति दिएँ। बाबाले भन्नुहुन्छ कि हामीले बाबाको श्रेष्ठ मतमा चल्छ भने बाबाबाट स्वतः आशीर्वाद प्राप्त भइरहेको हुन्छ। त्यसैले बाबासँग आशीर्वाद माग्नु पर्दैन, बाबाको श्रेष्ठ मतमा चल्नु छ। र सबै बलिहारी शिव बाबाको हो, त्यसैले बाबालाई याद गर्नु छ। र मैले बाबालाई यति दिएँ भनेर कहिल्यै पनि अभिमानमा आउनु हुँदैन। यति दिएँ भनेर भन्छौँ भने फेरि गरेको कमाइ जति सबै के हुन्छ त, चट हुन्छ। त्यो कुनै जम्मा नै हुँदैन। त्यसैले कुनै पनि अभिमान आउनु हुँदैन। त्यो दिनु नै के हो त, आफूले भविष्यमा रिटर्नमा पाउनु हो। त्यसैले कहिल्यै पनि अभिमानमा नआऊ भन्नुहुन्छ। वरदान, विश्व कल्याणकारीको उच्च स्टेजमा विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने विनाश लीलालाई हेर्ने साक्षी द्रष्टा भव। साक्षी द्रष्टा भव। विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने साक्षी द्रष्टा भव। अंतर मन में
शान्ति। वरदान विश्व कल्याणकारीको उच्च स्टेजमा स्थित रहेर विनाश लीलालाई हेर्ने साक्षी द्रष्टा भव। विस्तार। अन्तिम विनाश लीलालाई हेर्नको लागि विश्व कल्याणकारीको उच्च स्थितिमा स्थित हुनुपर्छ। जुन स्थितिमा स्थित हुनाले देहका सर्व आकर्षण अर्थात् सम्बन्ध, पदार्थ, संस्कार, प्रकृतिको हलचलको आकर्षण समाप्त हुन्छ। जब यस्तो स्थिति हुन्छ तब साक्षी द्रष्टा बनेर उच्च स्थितिमा स्थित भएर शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूलाई प्रदान गर्न सक्नेछौ। शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूलाई प्रदान गर्न सक्नेछौ। फेरि सुनौ। अन्तिम विनाश लीलालाई हेर्नको लागि विश्व कल्याणकारीको उच्च स्थितिमा स्थित हुनुपर्छ। जुन स्थितिमा स्थित हुनाले देहका सर्व आकर्षण अर्थात् सम्बन्ध, पदार्थ, संस्कार, प्रकृतिको हलचलको आकर्षण समाप्त हुन्छ। जब यस्तो स्थिति हुन्छ तब साक्षी द्रष्टा बनेर उच्च स्थितिमा स्थित भएर शान्तिका शक्तिका किरणहरू सर्व आत्माहरूलाई प्रदान गर्न सक्नेछौ। स्लोगन। ज्ञान योगद्वारा स्वयंलाई बलवान बनायौ भने
स्वयंलाई बलवान बनायो भने मायाको शक्ति समाप्त हुन्छ। मायाको शक्ति समाप्त हुन्छ। ज्ञान योगद्वारा स्वयंलाई बलवान बनायो भने मायाको शक्ति समाप्त हुन्छ। सार मिठे बच्चे, श्रेष्ठ भन्दा श्रेष्ठ बन्नको लागि स्वयं भगवानले तिमीलाई श्रेष्ठ मत दिइरहनु भएको छ, जसद्वारा तिमी नरकवासीबाट स्वर्गवासी बन्छौ। प्रश्न: देवता बन्ने बच्चाहरूले विशेष कुन कुराको ध्यान राख्नुपर्छ? उत्तर: कहिले कुनै कुरामा रिसाउनु हुँदैन, अनुहार मुर्दा जस्तो बनाउनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन। देवता बन्नु छ भने मुखबाट सधैँ फुल नै निस्किनुपर्छ। यदि काँडा वा पत्थर निस्किन्छ भने पत्थरको पत्थर ठहरियो। धेरै राम्रा गुण धारण गर्नुपर्छ, यहाँ नै सर्वगुण सम्पन्न बन्नु छ। सजाय खायो भने फेरि राम्रो पद मिल्दैन। ओम शान्ति। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना, ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है, कोई पत्थर है। सद्गुण अवगुण के कारण